स्वागत छ हजुरलाई नेपाली ह्यान्डमेड क्रोसेट क्राफ्टमा। नेपाली ह्यान्डमेड क्रोसेट क्राफ्टको आज ट्युटोरियलमा चाहिँ मैले हजुरलाई बेबी ग्लोभ्स यानि कि यसलाई हामीले बेबी मिटन पनि भन्छौँ इङ्ग्लिसमा, र यो बेबी मिटन चाहिँ मैले 6 to 1 इयर्सको बेबीलाई बनाएको छु। हजुरहरूको बेबीको हातको लेन्थ कत्रो छ त्यो अनुसारले बनाउने हो, तर नर्मल्ली मैले चाहिँ 6 to 1 इयर्ससम्मको लागि चाहिँ यो साइज बनाइरहेको छु। र यो दुई तरिकाले बनाउने म हजुरलाई सिकाउँदैछु। यसको डिजाइन फरक छ। यो चाहिँ हाम्रो राउन्डिङ गरेर आउँछ, यो चाहिँ भने यो चाहिँ हाम्रो राउन्डिङ गरेर अनि अलिक चुच्चो साइज घट्दै घट्दै डिक्रिज हुँदै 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 जान्छ। यो चाहिँ डिक्रिज नभइकन इन्डिङमा मात्रै डिक्रिज हुन्छ। सो यसको लागि चाहिँ अब यो ट्युटोरियल स्टार्ट गर्दैछु। यो ट्युटोरियल स्टार्ट गर्नुभन्दा अगाडि हजुरहरूले मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानलमा गएर लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोस्। र साथसाथै हजुरहरू नयाँ हुनुहुन्छ, मेरो च्यानल हेर्दै हुनुहुन्छ भने हजुरहरूले पनि मेरो च्यानलमा जोइन हुनुहोस् र यस्तै क्रोसेटको कामहरू हजुरहरूले चाहिँ सिक्न सक्नुहुन्छ। सो लेट्स स्टार्ट माई ट्युटोरियल। यसको लागि चाहिँ मैले लिएको छु दुईवटा क्रोसेट हुक लिएको छु। एउटा चाहिँ 3 को लिएको छु, एउटा 3 mm को क्रोसेट हुक लिएको छु। यो चाहिँ यत्रो हुन्छ। र अर्को चाहिँ मैले लिएको छु 3.5 को लिएको छु। देख्नुहुन्छ हजुर, यो दुईटा लिनुको कारण चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ बेबी मिटनहरू बनाउँदाखेरि एउटै साइजको हामीले लियौँ भने चाहिँ अलिक राम्रो हुँदैन। यो अलिकति यसको जुन यो सेप छ, यो सेप चाहिँ राम्रो आउँदैन। सो हजुरहरूले चाहिँ एउटा अलिक सानो र एउटा अलिक ठुलो लिनुपर्ने हुन्छ। यही नै लिनुपर्छ नि छैन, तर दुईटा क्रोस युज गर्नुपर्ने हुन्छ हजुरहरूले। एउटा अलिकति सानो र एक साइज अलिकति ठुलो युज गर्नुपर्ने हुन्छ। र अर्को भनेको यसको लागि एउटा सिजर लिएको छु मैले, र यसको साथसाथै पिङ्क र ब्ल्याकको धागो लिएको छु मैले। र यो ब्ल्याक माथिपट्टि ब्ल्याक, मुनिपट्टि बोर्डर, यो चाहिँ मैले सकाइसकेको छु। हजुरलाई देखाउनको लागि मैले यहाँ राखेँ। अब चाहिँ म हजुरलाई यसको सेट बनाएर देखाउँदैछु। मुनिबाट ब्ल्याक र माथिबाट यो पिङ्क गरेर देखाउँदैछु। सो फर्स्ट अफ अल चाहिँ मैले यो दुईवटा धागोलाई चाहिँ हजुर सिङ्गल गर्न सक्नु पनि हुन्छ, हजुरको इच्छा हो। म चाहिँ मोस्टली यो विन्टरमा डबलको गर्छु। र मैले चाहिँ लिँदैछु अब 3 को लिँदैछु, 3 mm को, किनभने मुनिको बेस चाहिँ हामीहरूले सानोमा गऱ्यौँ भने अलिक टाइट हुन्छ र ठुलोमा गर्दै गएपछि माथिको सेप चाहिँ राम्रो आउँछ। सो मैले अब यसलाई चाहिँ 8 चेन लिँदैछु। One, 2, 3, 4, 5, 6, 7, 8। र यो कालो धागो छ र अलिकति हजुरलाई हेर्न गाह्रो हुन्छ होला, म हजुरलाई इजी वेमा सिकाउँदैछु। 8 चेन लिइसकेपछि हजुरहरूले जुन यो फर्स्टको चेन छ, यो फर्स्टको चेनमा चाहिँ हजुरहरूले यसरी सिङ्गल क्रोसेट गरेर यसरी साथी यसलाई यसरी तान्नुहोस्। र यसलाई फेरि हजुरले दुईवटा मात्रै छ यहाँनिर, यसलाई यसरी तान्नुहोस्। यो भयो हाम्रो सिङ्गल क्रोसेट। अब फेरि हामी नेक्स्टमा जान्छौँ। फेरि यसरी नै हामीहरूले यसलाई यसो गरेर दुईवटा हुन्छ, फेरि पनि यसलाई हामीले यसरी तान्छौँ। यो भयो सिङ्गल क्रोसेट। र यही क्रममा हामीहरू 7वटा जति हामीले गर्नुपर्ने हुन्छ, 7वटा जति। अब हजुरहरूलाई बोर्डर कत्रो चाहिन्छ त्यो बोर्डर हजुरहरूले ठुलो राख्न पनि सक्नुहुन्छ, अलिक सानो राख्न पनि सक्नुहुन्छ। यो चाहिँ हामीले बोर्डर बुनिरहेको हो। ओके, यो मैले 7वटा भ्याएँ, हेर्न सक्नुहुन्छ हजुरले। 1, 2, 3, 4, 5, 6 एन्ड 7, यो लास्टको 7 भयो। सो अब यसलाई मैले 1 चेन लिँदैछु। 1 चेन लिएर यसलाई मैले यसरी टर्न गरेँ। टर्न गरिसकेपछि अब मैले यसलाई डाइरेक्टली यसरी होलमा नहालिकन यसलाई चाहिँ मैले जुन यो फर्स्टको छ जुन यो पछाडिको, यो पछाडिपट्टिको यहाँ यतिकै छ, यो माथिपट्टिको यो फर्स्टलाई चाहिँ लिएर चाहिँ हामीले यसरी लिएर चाहिँ फेरि यसलाई सिङ्गल क्रोसेट गर्ने। फेरि पनि यो माथिपट्टिको यो उचालेकोलाई लिने, पछाडिको ब्याकलाई नलिने, माथिपट्टि यसलाई यसरी लिएर यसरी फेरि उचाल्ने। फेरि पनि हामीले सधैँ यसरी
माथिपट्टिकोलाई लिएर यसरी उचाल्दै हामीले यो रो कम्प्लिट गर्छौँ। तब म हजुरलाई फेरि सो गर्नेछु यसको। यो चाहिँ अलिकति अड्किराख्ने हुन्छ, अब हजुरले बिस्तारै गर्नुपर्ने हुन्छ। यो बोर्डर चाहिँ सुई हुँदैन। ओके, यो भयो मेरो एक लाइन। अब मैले यसलाई फेरि पनि सिंगल चेन लिँदैछु र यसलाई मैले टर्न गर्दैछु। सो टर्न गर्दाखेरि के भयो हेर्नुहोस्, हाम्रो 1 रो बनिसकेको छ। यो जुन छ हाम्रो यस्तो यो रोहरू कम्प्लिट भइसकेको छ यहाँ। र यसरी नै हजुरहरूको यो बेबीको चाहिँ यहाँ जहाँनिर यो बोर्डर लगाउने ठाउँ छ, यो कडी लगाउने ठाउँ छ, यहाँनिर चाहिँ यसको बेबीहरूको मेजरमेन्ट गर्ने अनि त्यो अनुसारले हजुरले बनाउनु पर्छ। मैले चाहिँ 5.5 इन्चको बनाउँदैछु। यो सेम एज इट इज नै हो, अरू पनि सबै यसरी नै माथिबाट तान्दै ल्याउने हो। अलिकति अप्ठ्यारो हुनसक्छ बिगिनर्सहरूलाई, तर बिस्तारै सिक्नुहुन्छ। कालो धागो भएर सिक्न गाह्रो हुन्छ होला हजुरलाई। यस्तो छ भने यदि हजुरहरूले गाह्रो भयो भने कमेन्टमा गरिदिनुहोस् मलाई, म हजुरहरूलाई यसको लागि अर्को भिडियो पनि रेडी गरिदिन्छु। र यसरी नै म हजुरहरूलाई 5.5 इन्च भएपछि फेरि पनि भेट्नेछु। र यसरी नै गर्दै जानुहोस् र हजुरहरूको बेबीको कति छ मेजरमेन्ट त्यो अनुसारले बनाउँदै जानुहोस् बोर्डर। र म चाहिँ हजुरहरूलाई अब 5.5 इन्चमा हजुरलाई म भेट्दैछु। मैले चाहिँ 5.5 इन्चको बनाइसकेको छु र यसको टोटल रो भनेको हजुरको 1 2 3 4 5 6 7 8 9 10 हुन्छ। र यो चाहिँ मैले 6 to 1 इयरको बेबीको लागि रेडी गर्दैछु। र अब यसलाई मैले जोइन गर्दैछु। र जोइन गर्नको लागि हजुरले सियो धागो कम्फर्टेबल छ भने सियो धागोबाट गर्नुहोस्, छैन भने कुरुसबाट पनि गर्न सक्नुहुन्छ। र यसलाई यसरी यो फोल्ड गरेर उल्टो गरेर चाहिँ यसलाई हामीले जोइन गर्दैछौँ। कुरुसले गर्दाखेरि चाहिँ पछाडिपट्टि हजुरको यस्तो अलिकति फोल्ड पछाडिपट्टि लाँदाखेरि चाहिँ हल्का धार जस्तो डल्लो टाइपको धार जस्तो हुन्छ। कुरुसले गर्न चाहिँ सजिलो हुन्छ, तर त्यसको डिमेरिट्स भनेको चाहिँ धार जस्तो हुन्छ। र हजुरले सियोले गर्नुभयो भने चाहिँ एकदमै फाइन फिनिसिङ हुन्छ, त्यसमा चाहिँ कुनै पनि जोइन गरेको भाग पनि देखिँदैन र त्यसले चाहिँ अलिकति टाइम लिन्छ, तर एकदमै पर्फेक्ट राम्रो हुन्छ त्यसले चाहिँ। ओके, मैले यो रेडी गरेँ। अब यसलाई चाहिँ मैले सिजरले कट गर्दैछु। बाँध्ने ठाउँ अलिकति राख्नुहोस्, दुईटा धागो चेन्ज गर्नु पर्दाखेरि हामीलाई चाहिँ बाँध्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ यति राखेँ मैले। अब यसलाई मैले टर्न गर्दैछु। ओके, हेर्नुहोस् कुरुसले गर्दाखेरि चाहिँ यो धार आउँछ, यो धार आउँछ। र सियोले गर्नुभयो भने चाहिँ यस्तो नर्मल हुन्छ, धार आउँदैन। र त्यो चाहिँ हजुरको चोइस हो, सियोले गर्नुहोस् या कुरुसले गर्नुहोस्। ओके, फाइनल्ली यो चाहिँ मेरो मुनिको बोर्डर रेडी भयो। अब मैले यो 3 mm को कुरुसलाई राखेर 3.5 चाहिँ युज गर्दैछु माथिको लागि। अब म यसलाई पिङ्क धागोले जोइन गर्दैछु। र यहाँनिर मैले यसरी यसलाई यसरी चिराएँ र एक क्रोसेट हुक यसरी एक चेन लिनुहोस्। अब भित्रको जुन कालो छ हाम्रो त्यसलाई चाहिँ हामीले टाइटसँगले बाँध्नुपर्ने हुन्छ, कालो र पिङ्कलाई। यसलाई मैले पहिल्यै 1 चेन लिइसकेको भएर चाहिँ अब यसलाई मैले चेन लिदिनँ र डाइरेक्टली यसलाई मैले यसरी एउटा साथी लिएर यो स्टार्टिङको पोइन्टमा चाहिँ मैले यसरी हालेर यसलाई चाहिँ यसरी तान्छु, यसरी तान्छु। र यसरी तान्दाखेरि चाहिँ यसलाई मैले अब यसरी सिधै तान्छु यसलाई।
र यो भयो हाम्रो हाफ डबल क्रोसेट भयो यो। र यसरी नै अब यो पुरै हामीले चाहिँ पछाडिको धागोलाई चाहिँ यसरी च्याप्दै पुरैलाई चाहिँ हामीले हाफ डबल क्रोसेट गर्दै लानुपर्ने हुन्छ। यो पछाडिको धागो चाहिँ हजुरहरूको इच्छा हुन्छ, त्यो च्याप्दै लगेर हजुरले चाहिँ त्यसलाई त्यतिकै लुकाउन पनि सक्नुहुन्छ, नत्र भए हजुरहरूले काट्न पनि सक्नुहुन्छ। र यसरी च्याप्दै लानुभयो भने चाहिँ बेनिफिट्स यसको भनेको चाहिँ हजुरको जुन पनि सक्स, टोपी, ग्लोभ्सहरू, स्वेटर जे बुन्नु भएको छ त्यो चाहिँ उद्रिने चान्स चाहिँ एकदमै कम हुन्छ। ओके, अब म यसलाई काट्दिन्छु। ओके, अब यसलाई चाहिँ मैले यसरी नै हाफ डबल क्रोसेट गरेर राउन्ड लिएर यहाँ आएपछि हजुरलाई भेट्छु र हजुरहरूलाई म भन्ने छु यसमा र अर्को कालो ग्लोभ्समा के फरक छ म हजुरहरूलाई त्यहाँ सिकाउने छु सानो ट्रिक। सो म चाहिँ यो एन्डिङमा आइसकेँ र अब यसलाई मैले अब स्लिप स्टिच गरेर यसरी भित्र लगेर यसलाई यसरी तानेर यो भित्र हाल्छु र यो भयो हाम्रो स्लिप स्टिच। अब यहाँनिर मैले 1 चेन लिएँ र अब यसमा सानो एउटा ट्रिक के छ भने हजुरहरूले दुईटै तरिकाबाट ग्लोभ्स बनाउन सक्नुहुन्छ, आइदर दिस अर दिस हैन। यो भनेको चाहिँ सिधै लगेर माथि गएर चाहिँ हजुरको यसलाई चाहिँ हामीले डिक्रिज गरेको छौँ, माथि गएर थोरै डिक्रिज गरेको छौँ 2 लाइन भने यसलाई चाहिँ हामीले डिक्रिज गर्दै गएर यस्तो गरेको छौँ र दुईटाको सेप चाहिँ टोटली डिफरेन्ट छ। अब यो सेपको लागि चाहिँ हामीले गर्नुपर्ने के हो भने स्लिप स्टिचदेखिको यो साइडमा छ जुन साइड त्यहाँनिर गएर हजुरहरूले यसरी एउटा एक्स्ट्रा लिएर चाहिँ यसरी गर्नुभयो भने चाहिँ हजुरको यो स्टाइल निस्किन्छ। यदि हजुरहरूले यो नगरिकन डाइरेक्टली हजुरहरूले यो फर्स्ट स्टिचमा गएर गर्नुभयो भने चाहिँ यो निस्किन्छ। यो फर्स्ट स्टिचमा गर्दा के हुन्छ, एभ्री रोमा फर्स्ट स्टिच अगाडि जाँदाखेरि एक यो बिचको भाग चाहिँ डिक्रिज हुँदै जान्छ, यो चाहिँ अगाडि जान्छ। सो हजुरको चाहिँ यो हुन्छ। सो म अब यसरी बनाएर देखाउँदैछु हजुरलाई। यो फर्स्ट स्टिचमा मैले लगेँ, यो भित्र हालिनँ मैले माथिपट्टि फर्स्ट स्टिचमा हालेको छु, यहाँ नहालिकन। सो अब यो फर्स्ट चेनमा हालेँ मैले यसरी। अब यसरी नै यही कन्टिन्यू हजुरहरूले चाहिँ गर्दै जानुपर्ने हुन्छ पुरै होल रोमा यसरी। यसरी हाफ डबल क्रोसेट गर्दै सरासर हजुरले चाहिँ यो पुरै रो सकाउनु पर्ने हुन्छ। एकदमै इजी छ यो, हजुरहरूले बिगिनर्सको लागि चाहिँ लाग्न सक्छ 1 आवर लाग्न सक्छ, 1.5 आवर्स लाग्न सक्छ। तर जसले चाहिँ क्रोसेट यो हुकहरू चलाउन जान्नुभएको छ, कुरुस चलाउन जान्नुभएको छ, उहाँले चाहिँ मजाले आधी घन्टामा यो रेडी गर्न सक्नुहुन्छ। हातको स्पिड कस्तो छ त्यो अनुसारले हुन्छ यो चाहिँ। ओके, यो हाम्रो लास्ट भयो, लास्ट चेन छ, यसलाई लिन्छौँ हामी। अब यो चाहिँ हाम्रो यस्तो भयो। अब यो लास्ट चेनलाई लिँदाखेरि हामीले फेरि पनि स्लिप स्टिचलाई लिनु पर्यो। स्लिप स्टिचमा गएर जोइन गर्ने, यसरी लिने, 1 चेन बनाउने यसलाई। र अब फेरि पनि हामीले यो फर्स्टलाई नलिकन फेरि यो सेकेन्डलाई लिने हामीले अब यसरी। र यसरी नै हजुरहरूले चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ आफ्नो बेबीको हातको लेन्थ अनुसार। र म चाहिँ गर्छु 1 2 3 4 5 6 7 8
र यत्रो बनाउँछु मैले र हजुरहरूलाई म फेरि पनि भेट्ने छु 8 रो गरेपछि र लास्टको यो दुईटा चाहिँ डिक्रिज हुन्छ र टोटल हाम्रो 10th रो हुन्छ र 8 मा चाहिँ म हजुरहरूलाई भेट्ने छु। सो फाइनली मैले चाहिँ 8 रो कम्प्लिट गरिसकेको छु 1 2 3 4 5 6 7 8। अब म चाहिँ दुईटा रो चाहिँ डिक्रिज गर्दैछु। डिक्रिजको लागि चाहिँ एकदमै सजिलो छ। हजुरले यसरी नै 1 चेन लिने र 1 चेन लिइसकेपछि एज युजुअल जसरी हजुरले डबल क्रोसेट लिनुहुन्थ्यो त्यसरी नै गर्ने हो। तर यो चाहिँ अलिकति के फरक छ डिक्रिजमा पनि, यसरी दुईटालाई एउटा लिनुहोस्, त्यस पछाडि अर्को चेनमा गएर एउटा साथी लिएर यसरी तीनटा बनाउनुहोस् र यसलाई चाहिँ यसरी डिक्रिज गर्नुहोस्। यो भयो हाम्रो 1 डिक्रिज र यसरी नै हजुरहरूले होल रोमा चाहिँ डिक्रिज गर्दै गर्दै कम्प्लिट गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो लास्ट डिक्रिज भयो। यो सिधा गरे पनि 10 हुन्छ, 10 डिक्रिज भयो। अब हामीले यो फर्स्ट रोमा चाहिँ हामीले डिक्रिज गर्यौँ एउटा। अब लास्टको यो माथिको रोमा हामी इन्डिङ गर्छौँ र यसलाई अब मैले यो चाहिँ स्लिप स्टिच गरेर निकाल्दैछु यसरी र यसलाई फेरि पनि 1 चेन लिँदैछु र सेम प्रोसेस फेरि पनि गर्दैछु मैले यसरी 1 डिक्रिज भयो। यो चाहिँ भयो हाम्रो 2 डिक्रिज भयो र यो चाहिँ हुन्छ हाम्रो 3rd डिक्रिज र माथि डिक्रिज गर्दाखेरि अलिक अप्ठ्यारो हुन्छ, बिस्तारै बिस्तारै गर्नुस् होला। यो हाम्रो 4th डिक्रिज। अब हामीले कत्रो होल छ हेर्ने, अझै पनि 1 डिक्रिज जान्छ, 5th डिक्रिज सम्म जान्छ। यो 5th डिक्रिज भयो। माथिको डिक्रिजमा चाहिँ एकदमै अप्ठ्यारो हुन्छ यो लास्ट डिक्रिजमा चाहिँ। सो हाम्रो यो चाहिँ सबै डिक्रिज हामीले गरिसकेको छौँ र हेर्नुहोस् कतैतिर हजुरको होलहरू छ भने चाहिँ त्यसलाई हजुरहरूले यतिकै सिम्पली यसरी लिएर उठाएर यसलाई चाहिँ यसरी 1 स्लिप स्टिच गर्दै पनि हुन्छ, फिनिसिङ चाहिँ राम्रो होस् भनेर। र यो फाइनली मेरो यो चाहिँ बेबी ग्लोभ्स बेबी मिटन सकिसकेको छ। अब मैले यसलाई कट गरेँ र यो जुन धागो छ यसलाई भित्र लिएर आउँछु म यसरी र अब यसलाई मैले उल्टो बाटो चाहिँ भित्र ल्याउँदैछु धागोलाई लुकाउनलाई। जुन यो होल छ होलबाट तानेर भित्र ल्याउनुहोस् यसलाई। जता जता हजुरको यो डिक्रिजमा कता कता पुवालहरू देखिन्छ भने त्यो एरियामा चाहिँ यसरी मजाले हजुरले सानो ट्रिक लगाएर यसलाई चाहिँ त्यो धागो चाहिँ त्यतैबाट लिएर आइदिनुहोस् त्यो ग्याबिङहरू छोप्नको लागि। र
र यो एक्सेसलाई चाहिँ मैले अब काट्दैछु। टर्न गरौँ। हेर्नुस् बेबी मिटन रेडी भइसकेको छ। र यो मुनिको जुन यो धागो छ यसलाई पनि हामी कतैतिर यसरी लुकाइदिन्छौँ। धागोहरू देखाएर राख्यो भने हाम्रो फिनिसिङ राम्रो देखिँदैन र जति फिनिसिङ राम्रो देखिन्छ त्यति नै हजुरहरूको यो उलनको कपडाहरू, उलनको क्रसेटको कामहरू, निटिङको कामहरू चाहिँ एकदमै फाइन एन्ड राम्रो देखिन्छ। अब यसलाई मैले अब यस्तै तुना बनाउँदैछु। यो तुनाको लागि चाहिँ मैले यो ब्ल्याकको लागि चाहिँ मैले ब्ल्याकमै बनाएँ, पिङ्कको लागि पिङ्कमै बनाएँ। सो यसलाई पनि मैले अब पिङ्कमै बनाउँदैछु। र यसको लागि चाहिँ म लिँदैछु 50 चेन लिँदैछु। यो 3.5 को हुकबाट 50 चेन लिँदैछु। अब यसलाई मैले कट गर्दैछु। यो फ्रन्ट पार्टलाई चाहिँ मैले अब बिचमा यसरी मिडलमा राख्छु यो क्रोसेट हुक र यसलाई मैले यसरी तानेर एक भागलाई भित्र ल्याउँछु। सो यो बाहिर ल्याएकोलाई चाहिँ यतिकै राखिदिनुस् र भित्र जुन लानु भएको छ त्यसलाई चाहिँ भित्रबाट तान्दै तान्दै लिएर आउनुस्। हजुरहरूले चाहिँ मेरो च्यानलको ट्युटोरियल हेरेर चाहिँ घरमै बसेर मजाले जाडोको लागि बेबी मिटन आफ्नो बच्चाहरूलाई बनाउन सक्नुहुन्छ। बेबी ग्लोभ्स र यो चाहिँ ठुलो मान्छेहरूलाई पनि सेम नै हो। हजुरहरूको हातको लेन्थ कत्रो छ त्यो अनुसारले हजुरले बनाउन सक्नुहुन्छ। ठुलोहरूको पनि सेम नै हो। सो यसको धागो चाहिँ हालिसकेँ मैले र यो यसलाई चाहिँ तुनालाई चाहिँ लक गरिदिनुस्। लक गरिदियो भने हजुरको तुनाहरू चाहिँ फुस्किने ओर्ने चान्सेस हुँदैन। यसरी मजाले लक गरिदिनुस् र डिजाइन पनि राम्रो देखिन्छ। यदि हजुरहरूलाई यसमा चाहिँ फुर्का युज गर्नु मन लाग्छ पम्पम भने पम्पम पनि लगाइदिन सक्नुहुन्छ आफ्नो बेबीको लागि। ओके, अब यसलाई चाहिँ मैले यसरी बाँधेर ओके, यो चाहिँ हाम्रो बेबी मिटन रेडी भयो। हजुरले हेर्न सक्नुहुन्छ दुईटा तरिकाबाट मैले हजुरलाई सिकाएँ। यो चाहिँ डिक्रिज गर्दै गर्दै लाने र यो विदाउट डिक्रिजमा मैले सिकाएँ। हजुरको आफ्नै इच्छा र यो हजुरहरूले मेरो ट्युटोरियल हेरेर मलाई साथ सपोर्ट दिँदै हुनुहुन्छ भने अब आउने ट्युटोरियलहरूमा पनि धेरैभन्दा धेरै साथ दिनुहोस् र नयाँ नयाँ यस्तै अपकमिङ भिडियोजहरूमा हजुरहरूलाई अझै नयाँ चिजहरूको ट्युटोरियल बनाउन देखाउँदैछु। मसँग थुप्रै ट्युटोरियलको लागि क्रसेटको आइटम्सहरू छ। सो हजुरहरूले यसरी नै च्यानल हेरेर मन पराइदिने सबै दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु।